हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिला विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। यो कार्यक्रम स्वस्थ जीवन लिएर हामी हरेक दिन उपस्थित हुने गर्छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा। अनि विभिन्न सामाजिक सञ्जालहरूमा पनि यो कार्यक्रम प्रस्तुत हुन्छ। केही बेरपछि तिनको विषयमा पनि जानकारी प्रदान गर्नेछौँ। दर्शकवृन्द, हामी स्वास्थ्यको कुरा गर्दाखेरि निकै संवेदनशील हुन्छौँ, हुनै पनि पर्छ, किनभने स्वास्थ्य निकै महत्त्वपूर्ण विषय हो। यसै कुरालाई मध्यनजर गर्दै नेपालको संविधानमा नै स्वास्थ्यलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। यसको अर्थ के हुन्छ भने हरेक नेपाली नागरिकले कम्तीमा पनि आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउनै पर्छ। पाइरहेका छन् त हामी यो पनि खोज्ने प्रयास गर्छौँ, तर धेरै जसो पनि तपाईँ हाम्रो दैनिक जीवनमा आइपरिरहेका या आइपर्न सक्ने स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान हामी यो कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। त्यसका लागि विज्ञहरूसँग छलफल गर्छौँ अनि विभिन्न तथ्यहरू र अहिलेका नयाँ जानकारीहरू प्रस्तुत गर्छौँ। विभिन्न अति आवश्यक कुराहरू पनि प्रस्तुत गर्ने गर्छौँ। विभिन्न जानकारी हाम्रा प्राथमिकतामा पर्ने गर्छन्। यसरी यो 1 घण्टाको समयमा हामी सकेसम्म धेरै जानकारी दिने प्रयास गर्छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा कार्यक्रम निर्माण एवं प्रसारण गर्छ। आज पनि हामीसँग एकदमै महत्त्वपूर्ण जानकारी समेटेका सामग्री छन्। ती सामग्री के छन् त? आउनुहोस् तिनको विषयमा एकैछिन जानकारी लिउँ। दर्शकवृन्द, विशेष गरी भदौदेखि मङ्सिरसम्म नेपालका मध्य पहाडी क्षेत्रहरूमा एउटा आँखा सम्बन्धी समस्याले निकै सताउने गर्छ, जसले अन्धोपन समेत ल्याउन सक्छ। एक खालको विशेष पुतलीको कारणले गर्दा यो रोग लाग्ने गर्छ। पुतलीको भुवा आँखामा पर्यो भने यो रोग लाग्ने गर्छ। बालबालिकाहरूमा यो समस्या धेरै देखिने गर्छ। अहिले लुम्बिनी र गण्डकी प्रदेशका विभिन्न अस्पतालहरूमा यो समस्या लिएर आउने व्यक्तिहरू धेरै रहेका छन्। त यो सापु भन्ने रोग चाहिँ कस्तो खालको रोग हो? यसबाट हामीले कसरी बच्नुपर्छ? यदि लागिहाल्यो भने कसरी सतर्क रहनुपर्छ? कसरी असर कम गर्न सकिन्छ? यी विभिन्न विषय समेटेर हामीले विशेष रिपोर्ट तयार पारेका छौँ। त्यो विशेष रिपोर्ट आज हामी प्रस्तुत गर्दैछौँ। त्यसपछि आज हामी स्वास्थ्य संवाद पनि प्रस्तुत गर्नेछौँ। स्वास्थ्य संवादमा आज हामी पोस्ट कोभिडको विषयमा कुराकानी गर्छौँ। जो व्यक्ति कोरोना भाइरसको सङ्क्रमित हुने गर्छ त्यो व्यक्तिले सङ्क्रमण मुक्त भइसकेपछि निकै धेरै पछाडिसम्म कमजोरी लगायतका विभिन्न समस्याहरू भोगिरहेको हुन्छ, हामीले भोगिरहेका हुन्छौँ। त पोस्ट कोभिडको अवस्थामा हामीले कसरी सतर्क रहनुपर्छ, हामीले सतर्क भइएन भने के कस्ता समस्या निम्तिन सक्छन् भन्ने विषयहरू त्यो संवादमा समेटिनेछ। त्यसपछि हामी अर्को सेगमेन्ट पनि प्रस्तुत गर्छौँ, मेरो जीवनशैली। मेरो जीवनशैलीमा हामीले स्वस्थ रहने हो भने, निरोगी रहने हो भने, रोग लागेको छ भने त्यसको असर कम गर्ने हो भने कस्ता दिनचर्याहरू अपनाउनु पर्छ भनेर समेट्ने गर्छौँ। एकजना विज्ञले हामीले आफ्नो विज्ञताको आधारमा सुझाव दिने गर्नुभएको छ। त्यो पनि आज पनि प्रस्तुत गर्नेछौँ, अर्थात् समेट्नेछौँ, जसको नाम हो मेरो जीवनशैली। अनि यहाँलाई थाहै छ हामी यी विभिन्न सेगमेन्टका बीचमा फरक फरक विषयका सामाजिक सन्देशहरू पनि प्रस्तुत गर्ने गर्छौँ, जसले यो 1 घण्टाको समयलाई दिक्क पनि लाग्न दिने छैनन् अनि विभिन्न खालका सन्देशहरू प्रस्तुत गरेर प्रदान गरेर हामीलाई महत्त्वपूर्ण जानकारी पनि दिनेछन् र निरोगी बन्न सहयोग पनि गर्नेछन्। यसरी यो 1 घण्टाको समयलाई सकेसम्म धेरै जानकारीमूलक बनाउने प्रयास आज पनि हामी गर्दैछौँ।
सुरुवातमा भने सापु जुन एउटा आँखामा लाग्ने विशेष रोग हो त्यो विषयमा हामीले तयार पारेको निकै महत्त्वपूर्ण सामग्री र जानकारी समेटिएको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। मानिसको दृष्टि छिनभरमै नष्ट गर्ने आँखाको खतरनाक रोग हो सापु। नेपालको मध्य पहाडी क्षेत्रमा हुने यो रोग सेतो पुतलीबाट सर्ने गरेको छ। विशेष गरी भदौदेखि मङ्सिरसम्म महामारीका रूपमा देखिने यो रोग समयमा नै आँखा अस्पताल पुग्न नसके आँखाको ज्योति गुम्न सक्ने चिकित्सकहरूले बताउँछन्। सापु संक्रमण भएपछि आँखामा फुलो परेको जस्तो बाहिरबाटै टल्केको र नानी पुरै सेतो देखिन्छ। यसले आँखाभित्र पानीले बनेको तहसम्म पुगेर नानी र लेन्सको भित्री भागसम्म संक्रमण गराउँछ। यो रोगका लक्षण देखा परेको 48 घण्टाभित्रै उपचार नगरे आँखाको दृष्टि गुम्न सक्छ। परीक्षण गर्दा कुनै पनि जीवाणु कीटाणु नरहेको देखिए त्यो सापु हो भनेर बुझ्न पर्छ। यो रोगको निदान तथा उपचार आँखा विभाग अन्तर्गतका अस्पतालमा मात्र गर्ने गरिन्छ। सापुको आकस्मिक उपचार सेवा आँखाभित्र औषधिको सुई लगाएर तथा जटिल अवस्थामा आँखाको शल्यक्रिया गरेर समेत गर्न सकिन्छ। आँखाका अन्य रोगभन्दा सापु फरक हुन्छ। यो रोग लाग्दा आँखा रातो हुने, उज्यालोमा हेर्न गाह्रो हुने, आँखाको कालो भागको बीचमा सेतो हुँदै जाने, ज्यादै छोटो समयमा दृष्टि कम हुँदै जाने, आँखा पाके जस्तो देखिए पनि चिप्रा नआउने यसका प्रमुख लक्षण हुन्। सापु रोग नेपालमा पहिलोपटक 2032 सालमा पोखराका बालबालिकाहरूमा देखिएको थियो। सापु तीव्र गतिमा फैलिएर केही घण्टामै आँखाको भित्री भागसम्म पुग्छ। तत्काल उपचार हुन नसकेमा बिरामीले दृष्टि गुमाउँछ। अहिलेसम्मको तथ्याङ्क हेर्दा यो रोग प्रत्येक 2 वर्षमा नेपालमा देखिने गरेको छ। यो रोगबाट जोगिनका लागि मानिस सेतो पुतलीको संसर्गबाट टाढै बस्नुपर्ने विशेषज्ञहरूले बताउँछन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सापुको जोखिम बढेकाले सजग रहन सबैमा आह्वान गरेको छ। नेपालमा मात्र पाइने यो रोगको निवारणका लागि मन्त्रालयले विभिन्न प्रयास गरेको छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। जीवन, तिमी सामान लिन जाने भने हैन? अझै गएको छैनौ? कस्तो जिउ दुखिरहेछ भने आज अलि गाह्रो पो भइरहेछ त। ल, के भयो त अचानक? बिहानसम्म त ठिकै थियो त। बिहान अलिअलि सुरु भएको थियो, अहिले त अलि बढी नै हुन थाल्यो। ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, रुगा लाग्ने र सास फेर्न गाह्रो हुने जस्ता समस्या देखिएका छन् भने तुरुन्तै कोभिड-19 को परीक्षण गराउनुहोस्। कतै तिमीलाई तिमी पनि कहिलेकाहीँ यस्तो भइहाल्छ नि। अब यति हुँदैमा कोरोना भन्न कसरी मिल्छ भन त? के थाहा, अहिलेको भाइरसको त लक्षण पनि कति धेरै छ रे।
अनि पहिलाको भन्दा संक्रामक र कडा पनि छ रे। तिमी झन् डर नदेखाउ न मलाई, सामान्य दुख्या हो के, केही भएको छैन। यो बेला डर देखाउने भन्दा पनि जाँच गरेर ढुक्क हुने बेला हो। बरु गएर जाँच गरेर आऊ न। पर्दैन के। हेर, यदि तिमीलाई कोरोना लागेको भए तिमी हामी सबैलाई खतरा भयो अनि पुरै परिवार नै जोखिममा भयो। के तिमीलाई हाम्रो माया लाग्दैन? हुन्छ, अब तिमीले भनेपछि मान्नै पर्यो नि। समयमै परीक्षण गरी रोगको पहिचान भयो भने आफूसँगै आफ्नो परिवारलाई पनि कोरोनाबाट बचाउन सकिन्छ। तपाईको ज्यानको सुरक्षा तपाईकै हातमा छ। सतर्क रहौं, सुरक्षित रहौं। नमस्कार, म डाक्टर धर्मागत भट्टराई। म बाल रोग तथा रोग प्रतिरक्षा विशेषज्ञ हुँ। अहिले दोस्रो लहरसँगै कोरोना भाइरसले लगाउने रोग कोभिड बच्चामा र किशोरहरूमा पनि बढी मात्रामा देखिएको छ र बच्चाहरूलाई र किशोरहरूलाई पनि संक्रमण दर सँगसँगै जटिलता हुने प्रतिशत बढेको देखिएको छ। यस्तो अवस्थामा बच्चालाई विशेष गरी ज्वरो सँगसँगै श्वास प्रश्वासका समस्याहरू र पाचन प्रणाली सम्बन्धी समस्याहरू बढी देखिएका छन्। त्यसकारण हामीले आफ्ना बालबालिकामा श्वास प्रश्वास सम्बन्धी समस्याहरू जस्तै ज्वरो आउने, रुगाखोकी जस्ता सिम्टम देखिने, खोकी लागिरहने, श्वास प्रश्वासमा समस्या हुने, श्वासको गति बढ्ने र कोखा हान्ने जस्ता श्वास प्रश्वासका समस्या र ज्वरो सँगसँगै बान्ता आउने, झाडा पखाला लाग्ने र पेट दुख्ने जस्ता समस्याहरू बच्चामा देखिएमा पनि यो कहीँ कोभिड त होइन भनेर सोच्न जरुरी छ। र यस्ता प्रकारका लक्षणहरू देखियो भने यसलाई हामीले पहिला त्यसमा खतराका सङ्केतहरू देखिएका छन् कि छैनन् भनेर बुझ्नु जरुरी छ। यदि बच्चालाई सामान्य ज्वरो र रुगाखोकीका मात्रै लक्षणहरू छन् र हाम्रो जल विनियोजन नभइसकेको कन्डिसनका पाचन प्रणालीका जस्तो झाडा पखाला जस्ता लक्षणहरू छन् भने घरमै हामीले केयर गर्न सक्छौँ। त्यस्तो अवस्थालाई सामान्य अवस्था भनिन्छ र जस्तो ज्वरोको लागि प्यारासिटामोल र जल विनियोजनको अवस्थामा रोक्नको लागि चाहिँ जीवनजल जस्ता कुराहरू हामीले घरमै दिन सक्छौँ। घरमा उपलब्ध भएका होम एभाइलेबल फ्लुइड भनेका घरमा उपलब्ध झोल पदार्थहरू दिन सक्छौँ र बच्चालाई पूर्ण रूपमा मोनिटर गर्न सक्छौँ। त्यसको लागि हामीले उसको तापक्रम नापिरहने र बेला बेलामा उसको अक्सिजनको स्याचुरेसन नापिरहने गर्न सक्छौँ। यदि बच्चाको अक्सिजनको स्याचुरेसन 92 या त्योभन्दा कम अथवा बच्चाको श्वासको गति बढ्नु या बच्चाको कोखा हान्नु या बच्चाको शरीरबाट पानी र लवणहरू सिद्धिनु, जल विनियोजन हुनु, यस्ता प्रकारका लक्षणहरूलाई खतराको सङ्केत भनिन्छ। त्यस्ता खतराका लक्षणहरू देखियो भने हामीले बच्चालाई घर राखिरहनु हुँदैन, त्यसलाई तुरुन्तै अस्पताल लगिनुपर्छ र त्यस्तो अवस्थामा बच्चालाई अक्सिजनको, अरू औषधिहरूको र जल विनियोजनलाई पूर्ति गर्नको लागि नसाबाट दिइने फ्लुइड्सहरूको जरुरत पर्न सक्छ। त्यस्ता जटिल कन्डिसनहरूमा हामीले स्वास्थ्य संस्थाको मद्दत लिन जरुरी छ। र बच्चालाई कोभिड भइसकेपछि सामान्य अवस्थामा जब घर राखिएको छ उसलाई केयरटेकरको निगरानीमा आइसोलेट गरेर राख्न जरुरी छ। तर त्यति बेला उसका क्रियाकलापहरू, उसको श्वासको गति, उसको अक्सिजनको स्याचुरेसन, तापक्रम जस्ता कुराहरू हामीले मोनिटर गरिरहन जरुरी छ। बच्चालाई कोभिड भइसकेको अवस्थामा यस्ता सावधानी अपनाउन जरुरी छ भने कोभिड नभइसकेको स्थितिमा उसको शारीरिक, मानसिक र सामाजिक स्थितिको पनि हामीले देखभाल गर्न जरुरी छ। शारीरिक स्थितिलाई चुस्त राख्नको लागि हामीले बच्चाको पोषणमा कुनै पनि प्रकारको कमी ल्याउनु हुँदैन। कार्बोहाइड्रेट, प्रोटिन, फ्याटी एसिड भएका कुराहरू, खनिज पदार्थ, भिटामिन, झोल पदार्थहरू र रेसेदार खानेकुराहरूको कुनै कमी ल्याउनु हुँदैन। 6 महिनासम्मको उमेरको बच्चालाई जसले आमाको दुध पिएको छ स्तनपानमा कमी ल्याउनु हुँदैन। स्तनपानलाई निरन्तरता दिइराखौँ र त्यसभन्दा पछिको बच्चालाई सेमिसोलिड डाइट र ठुलो बच्चामा हामीले दिने सन्तुलित भोजनमा कुनै कमी ल्याउनु हुँदैन। यो बाहेक उसलाई शारीरिक अभ्यास, निद्रा र तनावरहित समय दिन जरुरी छ। उसलाई अहिले स्कुल जान नसकेको कन्डिसनमा हुने र आफ्ना साथीहरूसँग घुलमिल हुन नसकेको कन्डिसनमा हुने मानसिक तनावको पनि हामीले त्यत्तिकै देखभाल र स्याहार सुसार गर्न जरुरी छ। उसलाई साथको जरुरी छ। त्यसकारण यस्तो बेलामा अभिभावकले बच्चाको शारीरिक अवस्था, मानसिक अवस्था र सामाजिक अवस्था सम्पूर्ण कुराहरू र तिनमा देखिएका समस्याहरू सबैलाई पूर्ण रूपमा सम्बोधन गर्न जरुरी देखिन्छ। र यस्तो बेलामा हामी
वयस्कहरूले पनि कोरोना सङ्क्रमणलाई रोक्नको लागि पर्याप्त रूपमा मास्कको प्रयोग गरिरहने र आफ्नो हातको सफाइको लागि बेला बेलामा हात धोइरहने र सेनिटाइजरको प्रयोग गरिरहने गरौँ र हामीले सरकारले लगाएका निर्देशनहरू र स्वास्थ्यकर्मीले दिएका सल्लाहहरू बमोजिम हामीले अपनाउनु पर्ने कोभिडका यी सम्पूर्ण सावधानीहरू र लकडाउनका नियमहरू सबैलाई पालना गरेर अत्यावश्यकीय काममा मात्रै बाहिर निस्किने र सकिएसम्म र कुनै पनि हालतमा सामाजिक दूरी कायम गर्नेलाई नभुल्ने र व्यक्ति बीचको सम्पर्कलाई अत्यन्त कम गर्ने र कुनै पनि प्रकारका लक्षणहरू आयो भने स्वास्थ्य कर्मीको सल्लाह लिने र सामान्य अवस्थामा घरभित्रै आइसोलेट गरेर राख्ने र जटिलता आएको बेलामा स्वास्थ्य संस्थाको मद्दत लिन जरुरी छ। यसो गरेमा हामीले बच्चामा हुने सङ्क्रमणलाई पनि रोक्न सक्छौँ र सङ्क्रमण भइसकेका बच्चाहरूमा पनि जटिलता ल्याउनबाट रोक्न सक्छौँ। दर्शकवृन्द, अब एकैछिन समय भएको छ स्वास्थ्य संवादको। यहाँलाई थाहै छ हामी यो संवाद अर्थात् यो सेगमेन्ट हरेक दिन प्रस्तुत गर्ने गर्छौँ। यो सेगमेन्टमा हामी एकजना विज्ञसँग कुराकानी गर्ने गर्छौँ। त्यसै क्रममा आज पनि हामी एकजना विज्ञसँग संवाद गर्दैछौँ जो चिकित्सा क्षेत्रमा लामो समयदेखि कार्यरत हुनुहुन्छ, अध्ययनरत हुनुहुन्छ र पोस्ट कोभिडको विषयमा आज हामी कुराकानी गर्दैछौँ। कोरोना भाइरस त सकिएको छैन। कोरोना भाइरसको सङ्क्रमणको दर कम भए पनि पोस्ट कोभिड असर त अझै कम भएको छैन, किनभने सङ्क्रमितहरू धेरै हुनुहुन्छ। जब कुनै व्यक्ति सङ्क्रमित हुन्छ, सङ्क्रमण मुक्त भइसकेपछि त्यो व्यक्तिले विभिन्न खालका समस्या भोग्ने गर्छ, जस्तै कमजोरी हुने, रिङ्गटा लाग्ने, अनि सानो समस्याले पनि सताइहाले, पसिना धेरै आउने, यस्ता खालका कुराहरू हामी सुन्ने गर्छौँ। त पोस्ट कोभिड अवस्थामा हामीले कसरी बच्नुपर्छ, पोस्ट कोभिड अवस्थामा बचेनौँ भने हामीले कस्ता खतराहरू निताउन सक्छौँ भन्ने विषयमा यो संवादमा विभिन्न कुरा समेटिएका छन्। हजुर, एकजना विज्ञसँग हामीले यही महत्त्वपूर्ण विषयमा गरेका कुराकानीहरू प्रस्तुत गर्दैछौँ हाम्रो अर्को सेगमेन्ट स्वास्थ्य संवादमा। कोरोना भाइरस कोभिड-19 का बिरामीहरूको सङ्ख्या बिस्तारै ओह्रालो लाग्दै गर्दा पोस्ट कोभिडका बिरामीको सङ्ख्या भने बिस्तारै बढ्न थालेका छन्। कोभिडका बिरामीको सङ्ख्या घट्दै गए पनि अस्पतालहरूमा उस्तै लक्षण बोकेर आउने बिरामीको सङ्ख्या बढेको चिकित्सकहरू बताउँछन्। विशेषज्ञहरूका अनुसार पोस्ट कोभिडको असर कोरोना भाइरसको सङ्क्रमणले निकै गाह्रो बनाएको आइसियु तथा भेन्टिलेटरमा नैपुगेका बिरामीहरूलाई देखिने सम्भावना बढी हुन्छ। पोस्ट कोभिडका बिरामीले कोसँग के परामर्श लिने भन्ने कुरामा पनि अन्यल देखिन्छ। पोस्ट कोभिडका बिरामीमा अत्याधिक मात्रामा थकान महसुस हुने, मांसपेशी कमजोर हुने, जोर्नी दुख्ने, जिउ तातो भएको महसुस हुने, खोकी लाग्ने, छाती दुख्ने, मुटुको धड्कन बढ्ने, डिप्रेसन भएको जस्तो हुने जस्ता समस्याहरू देखिन सक्छ। विशेषज्ञहरूका अनुसार पोस्ट कोभिडको लक्षण 5 देखि 6 महिनाभित्र आफै मत्थर हुँदै जान्छ। तर कोही कसैमा यस्ता समस्या आएमा अस्पताल पुग्न तथा चिकित्सकको परामर्श लिन उनीहरूको सुझाव छ। पोस्ट कोभिडले शरीरको जुनसुकै अङ्गमा पनि समस्या देखिने तथा मानसिक समस्या पनि उत्पन्न हुन सक्ने भएकाले सजग रहन चिकित्सकहरूले सुझाव दिएका छन्। पोस्ट कोभिड के हो त? यसको लक्षण र उपचारबारे विशेषज्ञसँग हामीले संवाद गरेका छौँ। अहिलेको समयमा आउने बिरामीहरूको म्याक्सिमम ज्वरो आउने बिरामी हो। ज्वरोमध्ये पनि कोभिडको बिरामी अनि पोस्ट कोभिडको बिरामीहरू प्लस अहिले टाइफाइडका बिरामीहरू, होइन, फ्लूका बिरामीहरू, थ्रोट इन्फेक्सन, टन्सिलाइटिसहरू, कोही डेङ्गु, यस्तो किसिमको बिरामीको चाप चाहिँ अलिक बढेको हो। भनेपछि धेरै आउने त कोभिडकै भयो हैन? कोभिडका पनि छन्, तर कोभिड केस पहिला कम भइरहेछन्। अहिले कोभिड भने पोस्ट कोभिडका केसहरू बढी आउन थाल्यो। अलिकति अब अहिले कोभिडको समय लगभग सकिएको पनि छैन हैन, तर पनि मानिसहरू अब कोभिड केही होइन भन्न पनि थालिसके कि अहिले अलिकति खुला भएर हिँड्न थालिसकेका छन् हैन। त्यो हुँदाखेरि नि जस्तै अब कोभिड भइसकेपछि बिरामीहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्छ त? अहिले अब होम आइसोलेसनमै बसिन्छ हैन, अस्पताल चाहिँदैन, होम आइसोलेसनमा बस्दा कसरी बस्ने त? होम आइसोलेसन अब सेल्फ अवेरनेसको पनि इम्पोर्टेन्ट कुरा यसमा चाहिँ होइन। अब कति बिरामीहरू कसै कोभिड टेस्ट गर्नु खोज्दैनन्, घरमै बस्छन्। यसै घरमै बसेको अवस्थामा कि मेन्टेन गर्नुपर्ने रेस्पिरेटरी हाइजिनको कुराहरू हुन्छन्, ह्यान्ड हाइजिनको कुराहरू हुन्छन्,
सोसियल डिस्टेन्स या फिजिकल डिस्टेन्सको कुराहरू हुन्छन्। अब यस्तो कुरामा ध्यान दिनुपर्ने हुन्छ। प्लस कतिले PCR टेस्टै गराउँदैनन्, कोभिड हो भने मानेर पनि बस्छन् कतिजना। अब यस्तो बिरामीहरूले चाहिँ घरमा बस्दा होइन कोही न कोही एउटा चिकित्सकको कन्ट्याक्टमा या निगरानीमा बस्दा बेटर हुन्छ। अब प्रायः केसहरू म्याक्सिमम् केसहरू चाहिँ 85% अप टु 80% केसहरू चाहिँ माइल्ड केस नै हुन्छन्। तर भन्न सकिन्न सुरु केसहरू माइल्ड केस पछि गएर सिरियस केस या मोडरेट केसहरू कन्भर्ट हुन सक्ने सम्भावना पनि हुन्छ। त्यही उहाँहरू कुनै न कुनै फिजिसियन या स्वास्थ्य कर्मीसँग कन्ट्याक्टमा बस्नुभयो भने उहाँको अवस्था के छ कस्तो छ बिग्रिँदै गइरहेको छ या सुधार हुँदै गएको छ उहाँले एउटा गाइडेन्स पाउनुहुन्छ फर्स्ट कुरा। त्यसपछि मेडिसिन पनि के खाने के नखाने पनि गाइडेन्स पाउनुहुन्छ, चाहे त्यो भाइबरको मार्फत अनलाइन होस् या फोनको मार्फत होस्। एउटा कसै न कुनै चिकित्सक हेल्थ पर्सनको कन्ट्याक्टमा बस्नुभयो भने पछिसम्मको लागि फाइदा हुन्छ। अर्को आफू घरमा बसिसकेपछि आफूले अरूलाई नसार्नु होइन, छिमेकीहरूलाई पनि नसरोस् भनेको आफ्नो अवेरनेस पनि आफैमा हुनुपर्छ। त्यसको लागि चाहिँ ह्यान्ड हाइजिनको कुराहरू भयो जस्तै हात साबुनले राम्ररी धुने होइन, आफूलाई आइसोलेट गरेर राख्ने, अरूको कन्ट्याक्टमा नहुने, फिजिकल डिस्टेन्स एटलिस्ट 2 मिटर डिस्टेन्समा बस्ने, केही छोए पश्चात हात धुने बानी गर्ने, चाहे त्यो साबुनले होस् या लिक्विड सेनिटाइजरले होस् होइन, त्यो गर्ने बानी गर्नु पऱ्यो। अर्को कहीँ बसेछौँ हातछुँ गर्नु पऱ्यो होइन, या के गर्नु पऱ्यो रुमाल युज गर्ने या हातको कुइनाहरू युज गर्ने, जसले गर्दा अरूलाई स्प्रेड नहोस्। त्यो चाहिँ मेनली चाहिँ अब आफूलाई आइसोलेट नै गर्ने हो। त्यो बाहेक उहाँको मास्कको प्रयोग होइन, मास्कलाई लाएर घरमा बस्दा पनि मास्क लगाएर बस्नु पऱ्यो, अरूलाई सर्ने चाहिँ सम्भावना हुन्छ, मास्क लगाएर बस्नु पऱ्यो। अरू चाहिँ आफ्नो खानपिनमा टोयलेटहरूमा ध्यान दिनु पऱ्यो। अब खानपिनमा कस्तो हुन्छ नि के खाने भन्ने कन्फ्युजन धेरैमा हुन्छ होइन, के खाँदा बेटर हुन्छ। अब हामी चाहिँ लिक्विड डाइट प्रशस्त मात्रा फ्लुइडको खानेबाट प्रशस्त मात्रा खाने, प्रायः मान्छेले माछा बढी जोड दिन्छन्। त्यो भन्दा पनि एन्टिअक्सिडेन्ट बढी भएको कुराहरू जस्तै फलफुल भयो, फ्रुट्सहरू भयो, भेजिटेबल्सहरू भयो, यिनीहरू पनि फोकस गर्ने। खानामा फेरि माछा बढी खाने, वेट गेन गर्ने, अझै कोभिडमा बसेर वेट गेन गराएर आउँछ। कोभिड पछि मोटाएको पोस्ट कोभिडमा कति बिरामीमा मोटायो भनेर आउँछ होइन, त्यो कम्प्लेन पनि छ। अब त्यो कोभिड टाइममा चाहिँ डाइटमा चाहिँ फ्रुट्सहरू भेजिटेबल्सहरूमा अलिक फोकस गर्ने, प्रोटिन डाइट त चाहिहाल्यो, प्रोटिन डाइटमा अन्डाहरूमा माछा नै फोकस गर्ने, त्यो पनि सँगसँगै फ्रुट्समा भेजिटेबलमा फोकस गर्नु पऱ्यो। फ्लुइडमा पानी प्रशस्त मात्रा खानु पऱ्यो, प्लस स्टिम तार पनि बाफ लिने खानु पऱ्यो। टाइममा खाने होइन, आफ्नो एउटा रेगुलर टाइमिङ बनाउने, बिहानमा यति बजी खान्छु यसरी खान्छु, दिउँसोको यति बजी, बेलुकाको रातिको एउटा टाइमको सेड्युल चाहिँ फिक्स गर्ने, यो टाइममा यो गर्छौँ। आफूलाई कसरी एन्टरटेन गरेर राख्ने, त्यो अब एउटा कन्फाइन रुममा 14 दिन बस्नु पनि गाह्रै हुन्छ होइन, त्योलाई कसरी आफूलाई त्यो टाइम सेड्युल मिलाउने। अब सुतेपछि सुताइ भयो, खाएपछि खाए भयो, टिभीहरू चाहिँ हेराइ गऱ्यो, त्यसको चाहिँ एउटा इरेगुलर सेड्युल भएको चाहिँ गाह्रो हुन्छ। पछि सेड्युल बनाउनु पर्यो, एउटा सेड्युल बनाएर यो टाइम बिहानमा यति बजी उठ्छु, यति बजी म मेडिटेसन गर्छु होइन, यति बजी म नास्ता खान्छु, त्यसमा एक्सर्साइजको टाइम, खाना खाने टाइम, बेलुका नास्ता टाइम, त्यो मिलाउनु डाइट प्लान त्यो अनुसार मिलाउनुपर्छ। जस्तै अब यसरी त बसिन्छ होइन, कतिपयलाई त त्यत्तिकै पनि ठिक हुन्छ, तर कसैलाई त अलिक गाह्रो पनि हुन्छ होइन, धेरैलाई गाह्रो हुन्छ भनौँ न। त्यो अवस्थामा चाहिँ कस्तो अवस्था भयो भने चाहिँ अनिवार्य रूपमा अस्पताल जाने त होम आइसोलेसन अवस्था। होम आइसोलेसनमा बसेका मध्येहरू चाहिँ एउटा हाई रिस्क ग्रुप हुन्छन्। हाई रिस्क ग्रुपहरूलाई चाहिँ अलिक मोर कन्सर्न हाई रिस्क ग्रुप भने चाहिँ जस्तै 65 वर्ष माथिका उमेरका मान्छेहरू, कसैलाई क्रोनिक डिजिज छ, जस्तै डायबिटिक छ, हाइपरटेन्सन छ, मुटुको समस्या छ, लिभरको समस्या छ, किडनीको समस्या छ होइन, या न्युरोलोजिकल प्रब्लमहरू केही छ, या इम्युनो कम्प्रोमाइज हुनुहुन्छ, क्यान्सर छ, या इम्युनो सप्रेसन मेडिसिनहरू खाइरहनु भएको छ। अब यस्ता पेसेन्टहरू चाहिँ हाई रिस्क पेसेन्टहरू, अरू पेसेन्ट पनि रिस्कमा हुन्छन्, तर यस्ता पेसेन्टलाई चाहिँ प्रत्यक्ष स्वास्थ्य कर्मीको निगरानीमा बस्नुपर्ने हुन्छ। अब यस्ता उहाँहरूकोमा अवस्थामा खोकीको मात्रा बढ्दै गयो, कफहरू बढ्दै गयो होइन, जति औषधि खाने कफ नआउनु हुने। अब कति बिरामीहरू कस्तो आफै सेल्फ मेडिकेसन गरेर आउँछ, डक्टरलाई सोधेको पनि हुँदैन। अब 80% जाने औषधि ल्याउने खाने, मेडिसिन खाएर हुन्छ, एउटा लिएर भयो भने अर्को थप्ने, एउटा कफ सिरपले भयो भने अर्को कफ सिरप थप्ने, अनि पोली मेडिसिनको प्र्याक्टिस भएर हुन्छ सेल्फ आफैले, उसले फल्नाले भन्यो उहाँले भन्नुभयो अनि सुरु गरेका हुन्छन्। अब यसले गर्दा चाहिँ मल्टिपल कफ सप्रेसन खाना पनि यसले पनि साइड इफेक्ट गर्छ होइन, त्यसमा यसो इम्युनो कम्प्रोमाइज पेसेन्टमा झन् गाह्रो हुन्छ। अनि एउटा कुरा, यदि कफ पर्सिस्टेन्ट छ, घटिरहेको छैन, हाई रिस्क ग्रुपमा चाहिँ कुनै फिजिसियन कन्ट्याक्टमा बस्नुपर्ने हुन्छ या स्वास्थ्य कर्मीको कन्ट्याक्टमा बस्नुपर्ने हुन्छ। र अक्सिजन लेभल घट्दैछ, प्रोग्रेसिभ घट्दैछ। सुरुमा अक्सिजन लेभल चेक गर्ने, घरमा मोनिटर गर्नुमा अक्सिजन लेभल चेक गरेर चाहिँ अक्सिजन लेभल ठिकै छ, अनि आज ठिकै छ, भोलि घट्ने क्रम सुरु भएको छ भने यो चाहिँ अलार्मिङ साइन हो, यो चाहिँ वार्निङ साइन हो। तपाईँलाई चाहिँ अब स्वास्थ्य कर्मीको निगरानी चाहिन्छ, कुनै कन्ट्याक्टमा बस्नु भनेको चाहिँ साइन दिएको।
अब हाम्रोमा कस्तो हुन्छ नि अक्सिजन लेभल घट्छ यो त सामान्य उमेर अनुसार अलिअलि भइहाल्छ अझै घट्छ 90 तल पुगिसक्यो हुन्छ त्यो पनि केही होइन 80 पुगिसक्यो हुन्छ बुवाले खासै केही गर्नु कम्प्लेन गर्नुभएको छैन गाह्रो भन्नुभएको छैन अनि खासै डराउनु पर्दैन यति अक्सिजन पनि ठिकै हो भने आफै एन्टिबायोटिक यताउता के थपेर खाइरहनुहुन्छ अब प्रब्लम के छ कोभिड निमोनियामा चाहिँ कोभिड निमोनिया भइसके पश्चात यसमा चाहिँ अक्सिजन लेभल ड्रप भयो भने बिरामीले छटपट चाँडै मलाई सास पनि गाह्रो भन्दैन अब रेस्पिरेटरी डिस्ट्रेस प्रब्लम हुनेको लेस देन 15% चान्स हो कोभिड पेसेन्टहरूमा चाहिँ त्यो बेला यसको अर्को नाम पनि ह्याप्पी निमोनिया हो अनि यहाँ साइलेन्ट निमोनिया पनि भन्छ किन भनेको चाहिँ अक्सिजन लेभल घट्दा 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 कम हुँदा पनि बिरामीले अरू जस्तो दमको बिरामी आस्थमा बिरामीहरू सिओपीडीको बिरामीहरू जस्तो हुन्छ कम्प्लेन गर्छन् त्यो कम्प्लेन हुँदैन अनि यसको प्रब्लम के हुन्छ भने अक्सिजन एकदम 60-65 पुगेर एकदम एकदम क्रिटिकल अवस्थामा इआरमा कुदाएर आइसियु लानुपर्ने अवस्था र जान जाने अवस्थामा पुग्नुहुन्छ उहाँहरू चाहिँ त्यो चाहिँ अभोइड गर्ने त्यसलाई कसरी रोक्ने त्यसलाई कसरी प्रिभेन्ट गर्नेतिर चाहिँ हाई रिस्क ग्रुपमा चाहिँ हेर्नु पर्ने भनेपछि अलिकति अक्सिजन लेभल घट्न थाल्यो भने अस्पताल लान बेटर भयो हैन त अनि जस्तो नि अहिले यहाँले भन्नुभयो पोस्ट कोभिडका पनि बिरामीहरू एकदमै धेरै आउँछन् भनेर हैन जस्तो पोस्ट कोभिडका बिरामीहरू चाहिँ कस्ता लक्षण लिएर आउनुहुन्छ त कस्तो कस्तो हुन्छ उहाँहरूलाई समस्या चाहिँ पोस्ट कोभिड बिरामी भने चाहिँ हामी कसलाई पोस्ट कोभिड बिरामी भन्छौँ म त त्यो भनिदिन्छु अब पोस्ट कोभिड बिरामी भन्नाले चाहिँ कोही कोभिडका बिरामी कोभिड पश्चात या कोभिड हुने बेलामा कुनै समस्या छ उहाँहरूलाई चाहिँ कफ या केही समस्या त्यो निरन्तर बढ्दै गयो या कोभिड पश्चात केही सिम्टम समस्या डेभलप भयो त्यो 4 हप्ताभन्दा बढी लाम्बियो भने त्यसलाई पोस्ट कोभिड सिम्टम भन्छ हामी अनि 4 हप्ताभन्दा बढी हुनु पर्यो होइन भन्दा त्यो चाहिँ लम्बेर 3 महिना 4 महिना 6 महिनासम्म पुग्न सक्छ अब त्यो चाहिँ पोस्ट कोभिड सिम्टम भयो अब पोस्ट कोभिड सिम्टम भएको बिरामीमा कस्तो हुन्छ एउटा मानसिक समस्या हुन्छ अर्को शारीरिक समस्या हुन्छ अब कग्निटिभ सिम्टमहरू पनि हुन्छन् मोस्ट कमन सिम्टमहरू चाहिँ प्रायः हामीको ओपिडीमा आउने हामीलाई ओपिडीमा भिजिट गर्ने भने चाहिँ शारीरिक समस्या नै हो जसमध्ये चाहिँ टायर्डनेस थकान अनि अप टु 15 to 85% पेसेन्टहरू चाहिँ आउँछ यो कम्प्लेनले टायर्डनेस थकान मेनली चाहिँ थकान अरू पनि छन् शारीरिक समस्यामा कस्तो मतलब अब थकान भएर आउनेहरू चाहिँ कुनै एज ग्रुपको हुनुहुन्छ कि जुनसुकै एज उमेर समूहको सबैलाई हुन्छ कोभिड भएको बिरामीमध्ये 60-70% पेसेन्टलाई पोस्ट कोभिड सिम्टम आउँछ कोही कहीँ जसको चाहिँ इम्युनिटी लेभल लो छ होइन या पहिलेदेखि कुनै क्रोनिक डिजिज छ होइन या डिजिज नभएको कन्डिसनमा पनि उहाँहरूले चाहिँ पोस्ट कोभिड सिम्टमहरू ल्याउँछ मोस्ट कमन सिम्टम पनि टायर्डनेस नै हो थकान नै हो जस्तै अफिस जानुभयो काम सुरु गर्नुभयो तर एनर्जी नै छैन काम गर्ने एनर्जी नै आउँछ तागतै छैन होइन अफिस कुनै सानो सानो काम पनि बढाइ चढ्न सक्नुहुन्न होइन एनर्जी तागतै आउँदैन होइन काम गरौँ भने सिटबाट उठ्नलाई बसिरहँ रेस्ट गरिरहँ जस्तो फिल आउने अनि काम गर्ने तागत नहुने भने शरीरको सब मसल्सहरू पेन भएको हुने अनि तागत नहुने जोइन्टहरू मसल्सहरू सब पेन भएको जस्तो हुने एनर्जी नहुने यस्तो समस्या चाहिँ धेरैकोमा छ यस पश्चात अरू पनि सिम्टमहरू छन् जस्तै अरू सिम्टम भने चाहिँ कसैलाई कोभिड पश्चात कफको सिम्टम खोकी चाहिँ पर्सिस्टेन्ट खोकी चाहिँ कोभिड भएको टाइममा थियो पछि पनि भइरह्यो या कोभिडलाई कसैलाई कोभिड टाइममा थिएन र कोभिड पश्चात 4 हप्ता 3 हप्ता पश्चात चाहिँ सुरु भयो पहिला थिएन पछि सुरु भयो त्यस्तै गरी सास फेर्ने समस्या गाह्रो हुने समस्या पहिला थिएन पछि सुरु भयो या पहिला थियो कन्टिन्यू हुँदै गयो त्यसै गरी छाती दुख्ने छाती समस्याहरू कसैलाई स्मेलको टेस्ट कम भयो स्मेल कम भयो पहिला थिएन पछि डेभलप भयो या पहिला पनि थियो कन्टिन्यू भएर लङ टर्मसम्म रहिरह्यो 4 हप्ताभन्दा बढी रहिरह्यो भने त्यो पनि एउटा पोस्ट कोभिड सिम्टम हो कसै खान नरुच्ने जोइन्ट पेनहरू हुने मसल पेन जोइन्ट पेनहरू हुने अब यो चाहिँ शारीरिक समस्याहरू भयो अब मानसिक समस्याहरू पनि देखिन्छ कोभिड बेलामा मानसिक समस्या चाहिँ मेन चाहिँ तनावै हो एन्जाइटी तनाव डिप्रेसन होइन अब यस्ता कुराहरूले चाहिँ साइकोलोजिकली असर गरेर आउँछ उनीहरूले भन्न पनि सकिरहन्न अनि असर पनि गरेर आउँछन् अब त्यो भएर चाहिँ यस्ता सिम्टमहरू देखेका थियौँ पश्चात हामीले कोही न कोही फिजिसियन कोही न चाहिँ सम्बन्धित डाक्टर साहब को हुनुहुन्छ चिकित्सकसँग कन्ट्याक्ट गर्दा राम्रो हुन्छ अनि त्यो गर्ने अर्को भनेको कग्निटिभ सिम्टम नै हुन्छ हामी पोस्ट कोभिड कग्निटिभ सिम्टम भनेको चाहिँ मेमोरी राम्रो स्मरण शक्ति कम भएको हुने होइन कति कुरा मलाई पहिला याद हुन्थ्यो आजकल याद नहुने सम्झिन सक्ने नसक्ने होइन त्यसै गरेर चाहिँ कन्सन्ट्रेसन नहुने काममा वर्कमा कन्सन्ट्रेट गर्न नसकिने अनि त्यो पनि समस्याहरू देखिरहेका छन् त्यो बाहेक अरू रेयर कम्प्लिकेसनहरू पनि छन् है जस्तै बातको समस्या मुटुको समस्या न्युरोलोजिकल सिम्टम्सहरू
धेरै समस्याहरू छन्। भनेपछि रोगको एउटा बाटो भयो, त्यसको समस्याहरू पनि हुने नै भयो होइन। सँगसँगै अरू भन्नुभयो नि जुन स्मेल हराउने, जिउ दुख्ने, थकान बढी हुने, यी समस्याहरू चाहिँ कति समयसम्म भइरहन्छ त? यो युजली पोस्ट कोभिड सिम्टम्सहरू चाहिँ युजली डिपेन्ड मान्छेको इम्युनिटी लेभल, मान्छेको पोजिटिभ थिङ्किङहरूमा डिपेन्ड गर्छ। नर्मली 6 हप्तादेखि लिएर 3 महिनासम्म एउटा ड्युरेसन हुन्छ। 6 विक्स टु भने 1.5 महिनादेखि 3 महिनाको बिचमा हराउँछ। तर कसैलाई यो 6 महिनासम्म या 12 महिनाभन्दा बढी भने लङ कोभिडको रूपमा बस्न सक्छ। त्यही त, अब यो समस्या त हाम्रो नेपालमा मात्रै नभएर सबै अरू विश्वमै भइरहेको छ। अब हामी धेरैलाई कोभिड भइसक्यो, धेरैजनालाई यस्ता समस्याहरू छन् कि सबैले फिल गर्नुभएको छ कि मलाई यस्तो हुन्छ, यो हुन्छ। थकानका कुरा त झन् धेरैलाई हुन्छ, धेरैले कुरा पनि गर्नुहुन्छ होइन। त्यो हुँदाखेरि नि निश्चित समयसम्म हुन्छ भन्नुभयो थकानको कुरा। अर्को जुन हजुरले भन्नुभयो नि मानसिक समस्या पनि हुन्छ भनेर, त्यो मानसिक समस्या पनि यस्तै हो, केही समयसम्म हुन्छ कि के छ त त्यो चाहिँ? मानसिक समस्या पनि विथ टाइम जाने नै हो। तर यदि विथ समस्या उत्पन्न भएको समयमा कुनै सपोर्ट पाइएन भने यसले चाहिँ सडन सिरियस कम्प्लिकेसनहरू डेभलप गर्न सक्छ। मान्छेको चाहिँ सुसाइडल टेन्डेन्सी, डिप्रेसन, सिभियर डिप्रेसन होइन, त्यो चाहिँ डेभलप हुन सक्छ। त्यही भएर चाहिँ त्यस्तो मानसिक तनाव उत्पन्न भएको खण्डमा चाहिँ हामीले चाहिँ सल्लाह लिएर एउटा उपचार पनि सुरु गर्दा बेटर हुन्छ। भनेपछि मुख्य त मानसिक समस्या भएकाले त अनिवार्य उपचार गराउनु परि नै हाल्यो होइन। अन्य यी अरू समस्याहरू जो छ नि त्यसको लागि चाहिँ उपचार गराउन कतिको आवश्यक हुन्छ त? त्यसको लागि के उपचार छ त? अन्य समस्या भनेको जुन जिउ दुख्नेहरू जुन समस्याहरू छ नि, पोस्ट कोभिडका अरू समस्याहरू हजुरले भन्नुभयो नि, मानसिक बाहेक शारीरिक अरू समस्याहरू, त्यसको लागि चाहिँ के छ त उपचार? पोस्ट कोभिडको जुन सिम्टमहरू यसमा चाहिँ भन्यो भने 2-3 कुराहरू, जस्तै डाइटका कुराहरू, लाइफस्टाइल मोडिफिकेसन कुराहरू, पल्मोनरी रिहेबिलिटेसन कुराहरू, यो सब कुराहरू अपनाउँदा यो सिम्टमहरू कम हुन्छ। अनि कति कुराको चाहिँ अरू कजहरू पनि सोच्नुपर्ने हुन्छ। अरू समस्याहरू कि उत्पन्न हुन लाग्यो कि सेकेन्डरी इन्फेक्सन हुन लाग्यो कि या भिटामिन डी को कमी भएको कि थायराइडको समस्याहरू डेभलप भएको कि त्यो अदर सिम्टम्सहरूलाई नि हामीले चाहिँ अदर डिजिज कन्डिसनलाई पनि वर्कअप गर्नु पनि देखिन्छ। अब इन मिन टाइम यसलाई के गर्ने भन्दा चाहिँ हाम्रो डाइटको कुरा एउटा, लाइफस्टाइल मोडिफिकेसनको कुरा होइन, अनि एक्सर्साइजको कुराहरू होइन, रिहेबिलिटेसनको चाहिँ पल्मोनरी रिहेबिलिटेसन भन्छ हामी, त्यसको लागि पनि घरमै बसेर गर्दा पनि त्यसले चाहिँ लङ्सलाई फाइदा गर्छ, लङ्सको रिकभरीमा हेल्प गर्छ। जस्तै बाहिर कन्ट्रीमा कस्तो छ भने अहिले कोभिड भन्दा नि उनीहरू चाहिँ कसै पोस्ट कोभिड क्लिनिक, रिकभरी क्लिनिक भन्ने चाहिँ डेभलप गरेर छ, बनाएर छ। नेपालमा चाहिँ छैन पोस्ट कोभिड क्लिनिक भनेर चाहिँ नाम तोकेरै छैन, रिकभरी क्लिनिक भनेर क्लिनिक चाहिँ छैन। तर ओपिडीमा पेसेन्ट आउने त्यस्तो समस्या आएपछि त्यसको उपचार चाहिँ छ होइन। भनेपछि अब यस्ता समस्या भएका बिरामीहरू कोही हुनुहुन्छ भने होइन बेलैमा अस्पताल जान अनिवार्य भयो होइन। हजुर। अनि सँगसँगै साहब जस्तै अब यो एउटा भयो उपचार पनि हुन्छ, पोस्ट कोभिडको समस्याको उपचार पनि हुन्छ होइन। यसले चाहिँ अहिलेसम्मको जुन रिसर्चमा चाहिँ यसले चाहिँ कुनै जटिलताहरू भएको अवस्था चाहिँ छ कि छैन त पोस्ट कोभिडका बिरामीहरू? कोभिडका बिरामीहरू ड्युरिङ कोभिड या कोभिड पश्चात होइन जटिलता भएको बिरामीहरू पनि छन्। कस्ता प्रकारका? अब जटिलता भनेको चाहिँ कम्प्लिकेसन डेभलप हुने एउटा छ। अर्को चाहिँ मोर्टालिटी, मृत्यु हुने पनि एउटा जटिलै कम्प्लिकेसन नै हो। अब कतिको के भन्छ थ्रोम्बोइम्बोलिक कम्प्लिकेसन हुन्छ। हामी थ्रोम्बोइम्बोलिक भनेको चाहिँ रगतको नसाहरू बन्द हुने होइन, जस्तै कि फोक्सोको नसा बन्ने पल्मोनरी इम्बोलिजम, मुटुको नसा बन्द हुनु, खुट्टाको नसाहरू बन्द हुने डिबिटी, डिप भेन थ्रोम्बोसिस। अब यस्ता नसाहरू बन्द हुने चाहिँ अल अफ सडन जस्तै मुटुको फोक्सोको नसा बन्द हुँदा अल अफ सडन डेथ हुने सम्भावना पनि देखिन्छ। मुटुको समस्याहरू आउने, मायोकार्डाइटिसहरू हुने, एमआईहरू हुने होइन, मुटुको हार्ट एट्याक हुने या मुटुको मसल सुन्निएर आउने, त्यस्तो समस्या पनि देखिएको छ। यो बाहेक न्युरोलोजिकल सिम्टमहरू पनि छन्। कसैलाई चाहिँ स्ट्रोक भएर आउने, सिजर भएर आउने या प्यारालाइसिस भएर आउने, अब यस्ता कम्प्लिकेसन पनि छन्।
भनेपछि अब कतिपय त मानिसहरूले अलिकति कोभिड हुँदाखेरि पनि लुकाउने होइन अहिलेको समयमा चाहिँ कि अझै पनि अब कोभिड केही होइन भन्ने पनि पुगिसके कि मानिसहरू होइन कोभिड भए पनि मलाई थाहा भयो पहिला पनि यस्तै नै भएको थियो होइन र अहिले पनि भयो पिसिआर पनि किन गराउने र भन्ने पनि हुन्छ कि कसैलाई यो पिसिआर अलिकति यसैमा जोड्न चाहेँ मैले पिसिआरको फाइदाको बारेमा अलिकति भनिदिनु न पिसिआरको फाइदा अब मान्छेलाई अहिले कस्तो भयो नि अब जाँदै कोभिड रुगाखोकी लाग्यो नि मलाई कोभिडै होला पिसिआर किन गर्ने भन्ने कन्सेप्टै मान्छेको डेभलप भइसक्यो धेरैजना कतिजना औषधि खान्छन् आखिर टेस्ट गरेर पनि यही खाने हो टेस्ट नगरे पनि औषधि यही खाने हो औषधि खाउँ टेस्ट नगरौँ तर टेस्ट गर्दाको फाइदा पनि छन् होइन किनकि टेस्टको एउटा पहिलो कुरा कि टेस्टको कस्ट पनि पहिला धेरै कम भइसक्यो सुरुमा पहिला टेस्ट जति महँगो थियो त्यति महँगो छैन अहिले गभर्मेन्ट सेक्टरमा प्राइभेट सेक्टरमा पनि प्राइस इज भेरी मिनिमम पहिला जस्तो छैन गर्दा फाइदा के हुन्छ भने एउटा त आफू कन्फर्म भएछ पोजिटिभ भनेर होइन आफू कोभिड कन्फर्म भइसकेपछि यो मल्टिपल पोली मेडिसिन खानु आवश्यकता पर्दैन होइन एउटा रेकमेन्डेड मेडिसिनहरू मात्रै खाए पुग्छ एउटा कुरा अर्को आफूले आफ्नो परिवारलाई जस्तै म आफ्नो फ्यामिली मेम्बर छोराछोरी बच्चा वाइफहरू हुन्छन् उनीहरूको लागि सर्ने समय कम हुन्छ अनि किन अर्ली डायग्नोसिस भएपछि अर्ली आइसोलेसनमा बस्नुहुन्छ होइन अर्ली आइसोलेसन बसेपछि सर्ने समय कम हुन्छ त्यति मात्रै नभएर आफ्नो फ्यामिली मात्रै नभएर छरछिमेकी अफिसका वर्क गर्ने काम गर्ने साथीहरूलाई सर्ने समय कम हुन्छ भने चाहिँ हामीले चाहिँ एउटा रोल प्ले गर्छौँ के रोल प्ले गर्छौँ यो कोभिडको चेन ब्रेक गर्ने रोल प्ले गर्छौँ होइन अब त्यो प्ले गरेन यसको फाइदा चाहिँ अब गरिएन भने कोभिड हो खै हो कि जस्तो लाग्छ होइन नि होला भनेर चाहिँ अलिक केयरलेसनेस आउँछ जतिसुकै मान्छे म आइसोलेट बस्छु म आफ्नो घरमा बस्छु भने पनि पोजिटिभ टेस्ट नआएसम्म उसले होइन यो कोभिड होइन मलाई केही भएको छैन कोभिड होइन भने चाहिँ एउटा मनमा कन्सेप्ट चाहिँ आउँछ र जुन अघि यहाँले भन्नुभयो नि जटिलता न्युरोसँग सम्बन्धित लगाएका एकदम ठुल्ठुला जटिलता पनि हुन सक्छन् भन्नुभयो नि यति बेलैमा टेस्ट गर्ने केयर गर्ने हो भने त्यस्ता जटिलताहरू नआउन पनि सक्छ अर्ली डायग्नोसिस हुन्छ त्यस्तो जटिलता रोक्न सकिन्छ टाइममा हजुर भनेपछि त्यो पनि त एउटा महत्त्वपूर्ण फाइदा भयो नि डाक्टर जस्तै अब यो कोभिड होइन अनि पोस्ट कोभिडका बिरामीहरूले नि कस्तो प्रकारको खानपान अनि जीवनशैली अपनाउँदा चाहिँ उपयुक्त हुन्छ डाइटको लागि पोस्ट कोभिडकोमा मेनली चाहिँ अब डाइटमा झन् पनि जस्तै पोस्ट कोभिडको मेनली सिम्टमहरू भन्दै भने नि अघि थकान कफ होइन कसैलाई वेट गेन कसैलाई वेट लस सास पनि गाह्रो हुने अक्सिजन मेन्टेन नहुने यस्तो सामान्य कमन सिम्टम चाहिँ पोस्ट कोभिडका सिम्टम अरू सिम्टमहरू पनि छन् एन्जाइटी डिप्रेसनहरू पनि छन् यस्तो बिरामीले चाहिँ आफ्नो चाहिँ के हुन्छ खानपिनको एउटा कुरा डाइट स्टाइल डाइट प्याटर्न अर्को लाइफस्टाइल होइन अर्को चाहिँ एक्सर्साइज अर्को रिहेबिलिटेसन जस्तै पल्मोनरी रिहेबिलिटेसन डाइटको कुरा गर्नु आयो चाहिँ हामीले चाहिँ पानीको मात्रा या लिक्विड फ्लुइडको मात्रा चाहिँ प्रशस्त मात्रामा खानुपर्छ भन्छौँ एउटा कुरा अर्को खानपिनकै कुरा गऱ्यो भने चाहिँ हामीले चाहिँ खानामा चाहिँ यो भेजिटेबल फ्रुट्सको मात्रा बढाउनुपर्छ अनि प्रोटिन डाइट पनि अलिक बढाउनु पर्ने हुन्छ जस्तै अन्डा भयो मासु भयो सँगसँगै भेजिटेबल फ्रुट्समा बढाउनु पर्ने हुन्छ यो बाहेक अर्को कुरा हुन्छ खानैमै हामी यो पनि खान्छौँ उहाँले भन्छ यो खाउँ भन्छ अर्को साथीले यो खाउँ भन्छ हामी सबै कुरा खान्छौँ अब त्यो सबै धेरै खाएर एक्सपेन्ड गर्नुभन्दा कन्सर्न पर्सनसँग सल्लाह लिएर खाँदा राम्रो हुन्छ खाना खाने टाइमिङ पनि मिलाउनु पर्ने हुन्छ होइन आफ्नो लाइफस्टाइल पनि अलिक चेन्ज गर्नु हुन्छ लाइफस्टाइल चेन्ज भने कस्तो भने टाइममा सुत्ने मान्छे अब कसै आजकल सुत्दै टाइममा कोही सुत्ने मान्छे देख्दैन आजकल मका ओपनिङमा आउने बिरामी प्रायः मेरो क्लाइन्टहरूलाई सोद्धा कति बजी सुत्नुहुन्छ भने चाहिँ सबैको 12-1 बजी नै हुन्छ होइन कोही मोबाइल चलाएको हुन्छ फेसबुक चलाएको हुन्छ के हुन्छ पनि सुत्ने टाइम चाहिँ छैन भने एडुकेट रेस्ट पाएन भने चाहे बडीले या ब्रेनले अझै इम्युनिटी लो भएको कन्डिसनमा या इन्फेक्सन भएको कन्डिसनमा पाएन भने यसले अरू जटिलता ल्याउँछ जस्तै एन्जाइटी प्रब्लम डिप्रेसनको प्रब्लमहरू ल्याउँछ त्यही भएर टाइममा सुत्ने टाइममा उठ्ने टाइममा खाने ठ्याक्कै भन्नुपर्दा नि कति घन्टा चाहिँ अनिवार्य सुत्नुपर्छ 8 घन्टा त मिनिमम अनिवार्य सुत्नुपर्ने हुन्छ होइन अब 8 घन्टा कोही 9-10 घन्टा सुत्नुहुन्छ त्यो पनि राम्रै हो तर मिनिमम चाहिँ 8 आवर्स चाहिँ गुड स्लिप भन्छ हामी चाहिँ अब त्यो क्वालिटी अफ स्लिप 8 आवर्सको स्लिप चाहिँ उहाँले मिलाउनु पर्ने हुन्छ त्यो ब्याक मर्निङमा मेडिटेसन गर्ने लाइफस्टाइल चेन्ज गर्नु त्यो हो मेडिटेसन गर्ने होइन एक्सर्साइजहरू सिम्पल एक्सर्साइजहरू गर्ने त्यो गर्ने होइन अब कसैलाई लङ्सकै प्रब्लम छ जस्तो लङ्स सास फेर्न गाह्रो छ होइन अक्सिजन लगाइरहनु परिरहेछ अब उहाँहरूले चाहिँ पल्मोनरी रिहेबिलिटेसन गर्नुपर्ने हुन्छ अब त्यसमा चाहिँ विभिन्न हाम्रो गर्ने तरिकाहरू छन् जस्तै स्पाइरोमेट्री भन्छौँ ब्लोइङ एक्सर्साइजहरू भन्छौँ होइन अनि त्यो सिकेर आफूले घरमा अपनाउँदा हुन्छ अब त चाडबाड पनि लाग्दैछ होइन चाडबाड लागिरहेछ मानिसको भिडभाड पनि एकदमै धेरै बढ्न थाल्यो होइन अब
घर जाने, घर अब जसको सहरबाट गाउँ, गाउँबाट सहर आउने क्रम त अब बढ्दै नै छ र अब चाडबाडमा भेला पनि भइन्छ नै होइन। यो समयमा चाहिँ कोभिड कतिको बढ्ला त होइन, अनि त्यसमा के कुरामा ध्यान दिनुपर्छ? अहिले कोभिडको केस घटेको पनि छन्, मान्छेमा कोभिडको डर पनि कम भएको छ। ठ्याक्कै यही समयमा फेरि हाम्रो राष्ट्रिय चाडबाड पनि छ, नजिकै छ, दसैँ पनि छ, तिहार पनि छ, छठ पनि छ। अब यसमा चाहिँ हामीले चाहिँ मुभमेन्ट अवश्य बढ्छ, चाहे काठमाडौँ बाहिर जानु या काठमाडौँ भित्र आउनु, पब्लिकको हाम्रो मुभमेन्ट बढ्छ। जति मुभमेन्ट बढ्छ, हामीले यदि प्रिकसन लिएनौँ, ध्यान दिएनौँ भने कोभिड बढ्ने चान्स चाहिँ हुन्छ। तर त्यो हामीले यसमा प्रिकसन लियौँ, ध्यान दियौँ भने चान्स चाहिँ कम हुन्छ। अब सोसाइटीमा बसेर चाहिँ सोसल डिस्टेन्स मेन्टेन नभए पनि फिजिकल डिस्टेन्स हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। यदि फ्यामिलीमा ग्यादरिङ भयो या के भयो भने चाहिँ सबैले फिजिकल डिस्टेन्स मेन्टेन गरौँ होइन। यो फिजिकल डिस्टेन्स मेन्टेन गर्नु भने एटलिस्ट 2 मिटर डिस्टेन्समा बसौँ। जस्तै तपाईँ र म 2 मिटर डिस्टेन्समा बसेछौँ, त्यो 2 मिटर डिस्टेन्समा बसौँ होइन। अनि टाइममा ह्यान्ड वासिङ, जुन मैले अघि भनेको कुराहरू, ह्यान्ड वासिङ र सेनिटाइजर जहाँ चाहिँ एभाइलेबल छ। पहिला जस्तो सर्टेज छैन, पहिला मान्छे पाउँदैन थियो, आजकल जहाँ पनि पाउँछ, चाहे काठमाडौँ होस् या काठमाडौँ बाहिर होस्, सजिलै पाइन्छ। अब त्यसको प्रयोग गरौँ है। मास्क पनि पहिला जस्तो महँगो पनि छैन, अहिले पहिला कस्ट वाइज पनि कस्ट इफेक्टिभ भइसकेको छ। सबैले मास्क युज गरौँ र रियुज गरौँ। त्यसलाई चाहिँ मैले युज एन्ड थ्रो चाहिँ गरौँ। एउटै मास्कलाई लाएको नगरौँ, चेन्ज गर्ने सिस्टम गरौँ है। अनि मास्क लाउने बानी गरौँ। मास्क लगाएर चाहिँ मलाई गाह्रो हुन्छ, म लाउँदिनँ, सास फेर्न गाह्रो हुन्छ, त्यस्तो कन्सेप्ट भएको मान्छेहरू पनि धेरै छन्। त्यो चाहिँ नगरौँ। एटलिस्ट ग्यादरिङ गरेको बेला, दसैँको टाइममा, फ्यामिली ग्यादरिङ भएको टाइममा चाहिँ मास्क लाउँ। मेरो नजिकै मान्छे हो, खासै मैले चिनिरहेको, खासै के फरक पर्दैन भन्ने कन्सेप्ट जुन हुन्छ, त्यसले गर्दा प्रब्लम क्रिएट हुन्छ होइन। नजिक भए पनि रोगले नजिक टाढा चिन्दैन, आफ्नो पराया चिन्दैन, रोग सर्छ। र हामीले त्यो चेन ब्रेक गर्नलाई चाहिँ हामीले चाहिँ सोसियल डिस्टेन्सिङ नगरे पनि फिजिकल डिस्टेन्सिङ चाहिँ गर्नु पऱ्यो, ह्यान्ड हाइजिन मेन्टेन गर्नु पऱ्यो, रेस्पिरेटरी हाइजिन मेन्टेन गर्नु पऱ्यो। सँगसँगै अब कसैलाई यदि रुगा लागेको छ भने उहाँ आफै सचेत हुनु पर्यो। सेल्फ अवेरनेस पनि इम्पोर्टेन्ट। मलाई रुगा लागेको छ, मलाई सन्चो छैन, बेटर नट टु गो, नजाने, ग्यादरिङमा नबस्दिने, मलाई फोन गरेर मलाई सन्चो छैन भनेर नआइदिने, त्यो भनेको झन् राम्रो, त्यो चाहिँ गर्नै पर्ने। डाक्टर साहब, चाडबाडकै कुरा गर्दैछौँ हामी होइन। चाडबाडमा अलिकति चिल्लो गुलियो होइन, यस्तो कुराहरू अलिकति धेरै खाइन्छ होइन, लगायत भनौँ न अलिक खानपिन पनि अलिक बढी नै हुन्छ त्यो समयमा होइन। हुँदाखेरि अलिकति मानिसहरू बिरामी पनि हुने गर्छन् कि, अलिकति दीर्घरोगी ज्येष्ठ नागरिकहरू त हुने भइहाल्नु भयो, सँगसँगै अरू पनि बिरामीहरू बढ्नुहुन्छ कि यो समयमा चाहिँ। त्यो हुँदाखेरि कस्तो प्रकारको खानपानमा ध्यान दिनुपर्छ त्यो समयमा? अब हाम्रो दसैँ जस्तो चाडमा चाहिँ प्रायः खानपिनमै हामी बढी जोड गर्छौँ। हाम्रो खानाको मात्रा बढिन्छ, खानाको अमाउन्ट बढी सँगसँगै अनि धेरै ठाउँ गएर खाने, एक ठाउँ खायो अर्को ठाउँ खाने, अर्को ठाउँ खाने, मल्टिपल ठाउँ खाने बानी हुन्छ। हामीले सकभर आफूले कन्ट्रोल गर्ने हो। अनि खानाको लिमिट हुने जति खायो भने झन् गाह्रो हुन्छ। जे कुरा पनि बढी खायो भने त्यसले गाह्रै गर्छ। अब यस्तो टाइममा रोग फैलिने चान्स बढ्छ, चाहे कोरोना होस् या अरू रोग हो, जस्तै डायरियाको कुराहरू भनौँ होइन, यो फुड पोइजनिङको कुराहरू भनौँ, टाइफाइडको कुराहरू भनौँ होइन, डेङ्गुको कुराहरू भनौँ, अरू रोगहरू फैलिने चान्स चाहिँ बढ्छ। अनि कोरोना त बच्नु पऱ्यो होइन। हामीले दसैँको टाइममा फुड रिलेटेड डिजिज कन्डिसन नै बच्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले खानाको मात्रा चाहिँ आफूले जति खाने त्यो बढी नखाने, सबैबाट कमै खाने। माछा मासुमा धेरै खानुपर्छ त हो, तर चाहिँ खाना राम्ररी पकाएर होइन, खाना राम्ररी पाकेको हुनु पऱ्यो। एउटा फुडको कुकिङमा पनि अमाउन्ट धेरै हुन्छ, पकाउने मान्छेले चाहिँ अलिकति कुकिङमा राम्ररी नगरे काँचो हुने, काँचो खाने, अनि त्यसले चाहिँ फुड पोइजनिङ हुने चान्स बढ्छ एउटा कुरा। अर्को, खाना पकाइसकेपछि मसला हाम्रोमा अलिक बढी मसला राख्ने, ओइली हुने, फ्याटी हुने होइन, हो त्यस्तो कुरा पनि अभोइड गर्नु पऱ्यो, त्यस्तो खानेकुरा। अर्को, खाना माछा मासु भनौँ या अरू कुरा खानेकुरा पनि 2-3 दिनसम्म खाइदिने, राखिदिने, स्टोर गरेर राखिदिने या फ्रिज गरिदिने होइन। अब आज एक दिन बनाएर 4-5 दिनसम्म कति दिनसम्म त्यही चाहिँ चलिरहेको हुन्छ, त्यो मासु चाहिँ बनाएको हुन्छ, त्यही चाहिँ सर्भ भएको भए हुन्छ। अब त्यो चाहिँ सकभर अभोइड गर्नुपर्छ। त्यसै गरी खाना चाहिँ रिस्क अफ इन्फेक्सन चाहिँ बढ्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट
दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, SMS तथा भाइबरको लागि 98 43 52 93 97। इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने, यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। दर्शकबिन, कार्यक्रममा समय भएको छ जीवनशैलीको कुरा गर्ने। हामी पछिल्लो समयमा अलिकति बढी शौखिन हुन थालेका छौँ। फेरि चाडबाडमा त हाम्रो खानपान अलिक बढी नै हुने गर्छ। हामी शारीरिक अभ्यास पनि कम गर्ने गर्छौँ, अल्छी हुन थालेका छौँ, निकै तनावमा काम गर्न थालेका छौँ। हाम्रो जीवन अलिकति अस्तव्यस्त हुन थालेको छ। यसले हामीलाई के असर गरिरहेको छ त? हामीले स्वस्थ रहने हो भने, निरोगी रहने हो भने के कस्तो जीवनशैली अपनाउनु पर्थ्यो त? यी विभिन्न विषय समेटेर हामीले विज्ञको सुझावमा आधारित यो सेगमेन्ट प्रस्तुत गर्ने गरेका छौँ दैनिक रूपमा। हो, त्यही सेगमेन्ट आज पनि समेट्दैछौँ अर्थात् प्रस्तुत गर्दैछौँ। एकजना विज्ञले आफ्नो विज्ञताको आधारमा, आफ्नो विषयको आधारमा हामीले केही सुझावहरू प्रदान गर्नुभएको छ। त्यही सुझाव अब प्रस्तुत गर्दैछौँ हाम्रो अर्को सेगमेन्ट मेरो जीवनशैली। नमस्ते, म प्रणव डाक्टर जयन्ती ढुङ्गाना, कन्सल्टेन्ट साइकाट्रिस्ट, हाल नेपाल प्रहरी अस्पतालमा कार्यरत छु। मानसिक हिसाबले मानिस स्वस्थ हुनलाई मानिसले आफ्ना दैनिक जीवनमा आउने तनावहरूलाई सजिलरी कोप अप गर्न सक्छ। त्यसै गरी आफ्नो समाजमा केही योगदानहरू गर्न सक्छ, जीवनमा केही उपलब्धिमूलक कामहरू गर्न सक्छ। र मानसिक हिसाबले स्वस्थ रहनलाई चाहिँ तनाव व्यवस्थापन अति नै जरुरी र महत्त्वपूर्ण छ। तनाव व्यवस्थापनमा विभिन्न कुराहरूलाई हामीले फोकस गर्नुपर्छ। पहिलो, हामीले खानाहरू खाँदाखेरि सकेसम्म बाहिरी प्याकेटेड फुड, जङ्क फुडहरू नखाने, स्वस्थ हेल्दी यानि कि ब्यालेन्स डाइट खानु पर्यो। तपाईँको प्रोटिनको, कार्बोहाइड्रेटको, त्यसै गरी हरिया सागसब्जी, फलफुलहरूको मात्रा प्रशस्त मात्रामा खानु पर्यो। त्यसै गरी नियमित एक्सर्साइजहरू गर्नु पर्यो। एक्सर्साइजमा तपाईँले योगा गर्न सक्नुहुन्छ, स्ट्रेचिङहरू गर्न सक्नुहुन्छ, मेडिटेसनहरू गर्न सक्नुहुन्छ। तपाईँले आफू स्वस्थ रहनलाई, आफ्नो तनाव कम गर्नलाई त आफ्नो लागि समय निकाल्नुपर्छ। आफ्नो लागि समय 24 घण्टामा 15 मिनट, आधी घण्टा आफ्नो समय निकालेर त्यसमा चाहिँ के कुराले गर्दा आफूलाई मनोरञ्जन हुन्छ त, आफ्नो रुचि के छ, त्यो बेलामा कसैले नै डिस्टर्ब नगर्ने जसरी आफ्नो मनोरञ्जन, आफ्नो कार्यहरू गर्न सक्नुहुन्छ। गेमहरू खेल्न सक्नुहुन्छ, पेन्टिङहरू गर्न सक्नुहुन्छ, स्केचिङ गर्न सक्नुहुन्छ, डान्स, म्युजिक, वाट एभर यु वान्ट, जे गर्न सक्नुहुन्छ ती कार्यहरू गर्न सक्नुहुन्छ। अर्को भनेको सोचाइको हिसाबले मनमा विभिन्न सोचाइहरू आउँछ, त्यसलाई कसरी व्यवस्थापन गर्ने त? हामीलाई तनाव या सोचाइ जब मनमा कुरा धेरै खेल्छ तब नै हामीलाई सोचाइ धेरै आउँछ। त्यो कारणले सोचाइ कन्ट्रोल गर्नलाई तपाईँले आफूसँग विश्वास भएको व्यक्ति, आफ्नो विश्वसनीय व्यक्तिलाई
खुलेर त्यो कुराहरू सेयर गर्नु पर्यो र तपाईँको अगाडिको व्यक्ति जो सुन्ने व्यक्तिहरू हुनुहुन्छ उहाँले चाहिँ केही एउटा कन्क्लुजन ननिकालिकन अगाडिको व्यक्तिलाई तनाव भएको अवस्था आफूलाई परेमा आफूलाई कस्तो चाहन्छु भन्ने अनुभूति गरिदिएर सुन्दैन भयो भने जो व्यक्तिले तनाव सेयर गरिरहेको छ त्यो व्यक्तिलाई अति नै सहयोगी र उपयोगी हुन सक्छ। त्यसलाई चाहिँ हामीले इम्प्याथेटिक लिसनिङ भन्छौँ। त्यसै गरी अर्को भनेको तपाईँले यदि सुन्ने मान्छे कोही छैन या तपाईँको कोही सहारै छैन भने तपाईँले ऐना अगाडि उभिएर या कुनै रुखहरूको अगाडि केही एउटा मान्छे इमेजिन गरेर भन्न सक्नुहुन्छ। अर्को भनेको डायरीहरू जर्नलहरू लेख्न सक्नुहुन्छ। त्यसै गरी जति तपाईँले आफ्नो मनमा कुराहरू गुम्साएर राख्नुभयो त्यति त्यो कुराहरूले चाहिँ तपाईँलाई कुनै न कुनै फर्ममा शारीरिक रूपमा या भावनात्मक रूपमा मानसिक रूपमा लक्षणहरू देखाइरहेको हुन्छ। त्यो कारणले जति सक्दो आफूलाई तनाव भएका कुराहरू चाहिँ फ्री फ्र्याङ्क भएर अगाडि भन्न सकिएको राम्रो। अर्को भनेको तपाईँको टार्गेट के, तपाईँको उद्देश्य के। हामीले जहिले पनि उद्देश्य लिँदा आफूले एचिभेबल या कि यतिसम्म चाहिँ मेरो बसले भ्याउँछ त्योभन्दा बियोन्ड त्योभन्दा बाहिर चाहिँ मैले सक्दिनँ भनेर एचिभेबल एम राख्नुभयो टार्गेट राख्नुभयो भने तपाईँलाई त्यसले गर्दा धेरै तनाव हुँदैन। तपाईँलाई तनाव केही हदसम्म फलदायी उपयोगी पनि हुन्छ। त्यसले तपाईँलाई अगाडि बढाउन मद्दत गर्छ। तर त्यही कार्यले चाहिँ तपाईँलाई नकारात्मक असर देखाउन थाल्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले नकारात्मक तनाव भन्छौँ। त्यसै गरी अर्को तनाव व्यवस्थापनमा चाहिँ तपाईँको डिप ब्रिदिङ एक्सर्साइज यो चाहिँ अति नै उपयोगी र एकदम सजिलो तरिका छ। तपाईँले आफ्नो ढाड कम्मर सिधा राखेर 4 सेकेन्डसम्म लामो सास नाकले तान्नुहोस्, 4 सेकेन्ड रोक्नुहोस् र 8 सेकेन्ड लगाएर मुखले बाहिर फ्याँक्नुहोस्। तान्दाखेरि नाकले तान्नुहोस्, फ्याल्दा मुखले फ्याँक्नुहोस् र तान्दा तपाईँको छातीको पेटको मासुहरू तन्केको अनुभव हुन्छ। त्यो अनुभवलाई मात्र आफूले अनुभव गर्ने कोसिस गर्नुहोस्। रोक्दाखेरि तपाईँलाई रोक्दा जुन प्रेसर लाग्छ जुन इफोर्ट लाग्छ त्यसमा फोकस गर्नुहोस् र निकाल्दाखेरि तपाईँको हावा बाहिर निस्केपछि जुन रिल्याक्स हुन्छ त्यसमा फोकस गर्नुहोस्। यसलाई डिप ब्रिदिङ एक्सर्साइज भन्छ। तपाईँले युट्युबमा गुगलमा भिडियोहरू धेरै पाउनुहुन्छ र यो नियमित गर्नुभयो भने चाहिँ तपाईँलाई धेरै हदसम्म रिल्याक्सेसन हुन्छ। निन्द्राको लागि हामीले स्लिप हाइजिन यानि कि निन्द्रालाई कसरी इफेक्टिभ बनाउने त, निन्द्रा रेगुलर गराउन निन्द्राको सरसफाइ कसरी गर्नुपर्छ भन्ने कुरामा पनि म यहाँहरूलाई केही कुरा भन्न चाहन्छु। विशेष गरिकन निन्द्रा इफेक्टिभ बनाउन मान्छेलाई लामो निन्द्रा नबिग्रिनको लागि पहिलो मुख्य बुदा भनेको हामीले एउटै समयमा सुत्ने र उठ्ने फिक्स टाइमिङ गर्नुपर्छ। तपाईँले एउटा फिक्स टाइमिङ बनाउनुहोस्। 10 देखि 4 उठ्नुहुन्छ या 10 देखि 5 भने तपाईँले त्यही टाइममा चाहिँ तपाईँ एकदम स्ट्रिक्ट अप हुनु पर्यो, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। आज चाहिँ म 12 बजेसम्म काम गर्छु, बिहान चाहिँ 7 बजेसम्म सुत्छु भनेर भन्न पाइएन। यसको रिजन के हो भन्दा तपाईँले एउटै रुटिन बनाइराख्नु भएपछि तपाईँले निन्द्रा लगाउने हर्मोनहरू त्यही अनुसारले दिमागले त्यही टाइममा रिलिज गर्छ र तपाईँलाई निन्द्रा लाग्न सहयोग हुन्छ। दोस्रो कुरा भनेको अनिवार्य अँधेरो कोठामा सुतौँ। हामीलाई निन्द्रा लाग्नलाई जुन मेलाटोनिन भन्ने हर्मोन चाहिन्छ दिमागले जुन निकाल्छ त्यो अँध्यारोमा मात्र निकाल्छ। तेस्रो तपाईँले मोबाइल, टिभी, कम्प्युटर, ल्यापटप कुनै पनि कुराहरू सकेसम्म सुत्नु अगाडि प्रयोग नगर्नुहोस् र जति तपाईँले इन्टरनेटको प्रयोग गर्नुहुन्छ तपाईँको ब्रेन त्यत्तिकै एक्टिभ भइरहेको हुन्छ र निन्द्रालाई डिस्टर्ब हुन्छ। अर्को भनेको तपाईँले सुत्नु अगाडि यदि निन्द्रा नलागेको खण्डमा टाइम सेट गरेको छु तर निन्द्रा लागेन भने एउटा सुमधुर सङ्गीत जसमा तपाईँको टोन पिच उच्च पनि नहोस् घट्दा पनि नघटोस् मेलोडियस या इन्स्ट्रुमेन्टल म्युजिकहरू सुन्न सक्नुहुन्छ। तर आँखाले कुनै पनि लाइट स्क्रिन भएको कम्प्युटर मोबाइलहरू चाहिँ नचलाउनुहोस्। अर्को आफू सुत्ने कोठा आवाजहरू नआउने जस्तै रोडको साइडमा छ भने सुत्ने कोठालाई चेन्ज गर्नु पर्यो। अलिकति गर्मी छ भने शीतल हुने कोठामा सुत्नु पर्यो। टेम्परेचर र इन्भाइरोमेन्टहरू मिलाउनु पर्यो। आमाको दुधबाट बच्चालाई चाहिने सम्पूर्ण पौष्टिक तत्त्वहरू प्राप्त हुन्छ र यसले बच्चाको राम्रोसँग वृद्धि विकास गर्नुको साथै रोगसँग लड्ने शक्ति प्रदान गर्दछ। कोरोना महामारीको समयमा यदि स्तनपान गराइरहेकी आमालाई कोरोना संक्रमणको शंका वा पुष्टि भएको छ भने पनि बच्चालाई स्तनपान गराउन छोड्नु हुँदैन, तर स्तनपान गराउँदा केही सजगता अपनाउनु पर्छ। आमाले बच्चालाई छुनु वा काखमा लिनु अघि कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले मिची हात धुने, सफा कपडाले हात पुछ्ने र मास्क लगाएर बच्चालाई स्तनपान गराउनु पर्दछ। यदि आमाले
स्तनपान गराउन नसक्ने वा सिकिस्त भएमा घरका अन्य सदस्यको सहयोगमा आमाको दुध दुहेर पनि बच्चालाई खुवाउन सकिन्छ। यो विधि अपनाउँदा आमा तथा सहयोग गर्ने व्यक्तिले मास्क लगाउने, दुवैजनाले कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले मिची हात धुने, सफा कपडाले हात पुछ्ने र सफा कचौरामा दुध दुहेर बच्चालाई सफा चम्चाले खुवाउने। आमालाई धेरै नै समस्या भएको खण्डमा बच्चालाई दुध खुवाउनको लागि धाई आमाको व्यवस्था गर्नुहोस् वा नजिकैको स्वास्थ्य संस्थामा गएर सल्लाह लिनुहोस्। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। हजुर, समय सकिन आँट्यो, हामीले अब छुट्टिनुपर्छ। कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह, प्रतिक्रिया, सुझाव पठाउन नबिर्सनुहोला। तिनी हाम्रा मार्गदर्शक हुन्। तिनलाई आधार मान्दै हामी कार्यक्रममा विषयवस्तु र विकिहरू छनौट गर्ने गर्छौँ। अनि स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा या प्रश्न छन् भने पनि हामीलाई पठाउनुहोस्। हामी तिनलाई पनि सम्बोधन गर्दै उत्तर खोज्ने प्रयास गर्छौँ। त्यसका लागि यहाँले विभिन्न माध्यम प्रयोग गर्न सक्नुहुन्छ। टेलिफोन गर्दा पनि हुन्छ, SMS गर्दा पनि हुन्छ, भाइबर गर्दा पनि हुन्छ। हामीले स्क्रिनमा नम्बर देखाइरहेका छौँ। नम्बर 24 घण्टा खुल्ला रहने गर्छ। या इमेल पनि गर्न सक्नुहुन्छ। कार्यक्रम NTV प्लस, NTV कोहलपुर र NTV इटहरीमा दैनिक रूपमा प्रस्तुत हुने गर्छ र यी बाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि हामी कार्यक्रम प्रस्तुत गर्ने गर्छौँ। ती सामाजिक सञ्जालहरूको बारेमा पनि हामीले स्क्रिनमा जानकारी दिइरहेका छौँ। जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ, फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेज छ एउटा, जसको नाम नेपाली टेलिभिजन नै हो। त्यो पेजमा हेर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ र हरेक दिन साँझ 5 देखि 6 बजेसम्म त्यो पेजमा यो कार्यक्रम लाइभ नै पनि हेर्न सक्नुहुन्छ। अब छुट्टिन्छौँ आजलाई। जाडो मौसम आउन लाग्यो। जाडो मौसममा जसलाई गाह्रो हुन्छ अर्थात् ती रोगहरू यहाँले भोग्नु परिरहेको छ, यहाँहरू सुरक्षित रहनुहोला, सतर्क रहनुहोला। सबैले सतर्क रहनु जरुरी छ नि। कोरोना भाइरसको महामारी अझै पनि सकिएको छैन। चाडबाडको मौसम छ, धेरै हौसिएर सङ्क्रमित भइएला। यसमा पनि सतर्क बनौँ, मापदण्ड पालना गरेर मात्रै चाडबाड मनाउँ, हामी हार्दिक आग्रह गर्छौँ। भोलि भेट्छौँ। आजलाई छुट्टिन्छौँ। हस्त, नमस्ते।